नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ पुनः पनि जो चाहिँ हामीले नयाँ सेसन विशेष गरी सबैजना साथीहरूलाई उपयोगी हुने गरी मैले नेपालको भूगोलको जलस्रोतबाट सुरु गरेको थिएँ र त्यही जलस्रोतको हिजो चाहिँ हामीले अन्तिममा नेपालका नदीहरूलाई भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छन् भन्ने कुरा चाहिँ सहजीकरण गराएको थिएँ। आज चाहिँ मैले तपाईँहरूलाई कुन नदीको उद्गम स्थल कहाँ हो, कुन नदीको दोभान कहाँ कहाँ हुन्छ, कुन कुन नदी कहाँ कहाँ गएर मिसिन्छन् है र कुन जिल्लामा कुन कुन ताल छ, कुन तालको उपनाम के हो, नेपालका प्रमुख तालहरूको उचाइ कति छ, तिनीहरूको लम्बाइ कति छ, चौडाइ कति छ भन्ने बारेमा समग्रमा तालका कुराहरू र हिजो बाँकी रहेका नदी नालाका कुराहरू चाहिँ मैले आजको सेसनमा तपाईँहरूलाई सहजीकरण गर्छु। सम्पूर्ण साथीहरूलाई स्वागत छ जहाँबाट सुनिरहनु भएको छ र तपाईँहरू चाहिँ अलिकति एक्टिभ तरिकाले आजको सेसनमा प्रेजेन्ट गर्नुहुनेछ भनेर मैले आशा लगेको छु। ओके, अब सबैभन्दा सुरुमा मैले तपाईँलाई देखाइरहेको नदी भनेको चाहिँ सप्तकोशी, कोशी नदीका 7वटा सहायक नदीहरू बनेर बनेको सप्तकोशी नदी भारतमा पुगेर दामोदर नामले चिनिन्छ र सप्तकोशी नदीलाई बिहारको दुःख भनेर पनि चिनिन्छ र सप्तकोशी भनेको नेपालको सबैभन्दा ठुलो नदी पनि हो भनेर मैले हिजो पढाएँ। र अब आजको सेसनमा चाहिँ सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई यही फिगरबाट केही यो जुन उद्गम स्थलहरू चाहिँ यही फिगरबाट पढाउँछु केही कुराहरू र यो फिगरहरूमा नभएका कुराहरू चाहिँ म छुट्टै पनि केही कुराहरू लेखाउँछु है। ल ओके, सबैभन्दा सुरुमा लेख्नुहोस् तपाईँहरूले, माथि लेख्नुहोस् त, यसरी लेख्नुहोस् नेपालका नदीहरूका उद्गम स्थलहरू लेख्नुहोस् है। नेपालका प्रमुख नदीका उद्गम स्थलहरू अथवा कहाँबाट उत्पत्ति हुन्छन्, नेपालका प्रमुख नदीहरूका उद्गम स्थल भनेर लेख्नुहोस् है। उद्गम स्थल, नेपालका प्रमुख नदीका उद्गम स्थल अथवा उत्पत्ति स्थान कहाँ कहाँबाट हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। र यसै गरी यो भनेका 7वटा सहायक नदीहरू कोशी नदीका, अब यहाँ देखिसक्नु भएको छ केही नदीहरू म यहीँबाट लेखिदिन्छु तपाईँहरूलाई। तमोर नदी, हेर्नुहोस् त, तमोर भनेर एक एक गरेर लेख्नुहोस् ल। म चाहिँ तपाईँहरूलाई यहाँ धेरै कुराहरू बुझाउनु पर्ने छ, त्यस कारणले गर्दा छुट्टा छुट्टै लेखाउँछु, तर तपाईँलाई एउटैमा लेख्नुहोस्। सुरुमा चाहिँ नेपालका प्रमुख नदीहरूका उद्गम स्थल भनेर यसलाई चाहिँ लेख्नुहोस्, यसरी हाइलाइट गर्नुहोस्। अनि के लेख्नुहोस् भने तमोर नदी भनेर लेख्नुहोस् है। मैले यसको चाहिँ प्रमाणिक नाम चाहिँ सरी पढाउँछु छुट्टै। तमोर नदीको उद्गम स्थल भनेको चाहिँ कुम्भकर्ण हिमाल हो। यहाँ देख्नु भएको छ, तमोर नदीको उद्गम स्थल भनेको के रहेछ त, कुम्भकर्ण हिमाल रहेछ। कुम्भकर्ण हिमालबाट तमोर नदीको उद्गम स्थल हुँदो रहेछ, लेख्नुहोस् है, कुम्भकर्ण। अब म यहाँ भएका अन्य तिब्बतका कुराहरू, एउटा अरुण, एउटा तामाकोशी, एउटा सुनकोशी तिब्बतबाट आउँछन् है। अब 2 भनेर लेख्नुहोस्, अरुण, यसै गरी अरुण, यसै गरी के देखिरहेको छ नि, अरुण, यसै गरी तामाकोशी, यसै गरी के सुनकोशी। अरुण, तामाकोशी र सुनकोशी नदीको उद्गम स्थल भनेको चाहिँ साथीहरू तिब्बत हो है। तिब्बतबाट आउँछन् यी नदीहरू, अरुण, तामाकोशी, सुनकोशी। अब अर्को लेख्नुहोस् 3 मा दुधकोशी भनेर, यहाँ चाहिँ तपाईँले महालङ्गुर देखिसक्नु भएको छ, दुधकोशी, महालङ्गुर भनेर लेख्नुहोस् है। दुधकोशी नदीको उद्गम स्थल कहाँ हो भन्छ, दुधकोशी नदीको उद्गम स्थल हो महालङ्गुर भनेर लेख्नुहोस्। दुधकोशी, महालङ्गुरी, दुधकोशी भद्रावती पनि भनिने यो नदीको उद्गम स्थल कहाँ हो त, महालङ्गुर हिमाल हो। अब लिखो, 4 मा लिखो भनेर लेख्नुहोस्, लिखो नदीको उद्गम स्थल रोलबालिङ है, रोलबालिङ, बुझिन्छ, रोलबालिङ, रोलबालिङ। ल हेर्नुहोस् त, हामीले यो कुराहरू पढ्यौं। तमोर नदीको उद्गम स्थल कुम्भकर्ण, अरुण, तामाकोशी र सुनकोशीको तिब्बत, दुधकोशीको महालङ्गुर, यसै गरी लिखोको उद्गम स्थल कहाँ रहेछ त साथीहरू, रोलबालिङ रहेछ भन्ने कुरा पढ्यौं। अब यसमा अर्को छुटेको कुरा भनेको चाहिँ इन्द्रावती। तपाईँहरू कन्टिन्यू गर्दै जानु ल, मैले त यहाँ छुट्टा छुट्टै लेखेको छु, तपाईँहरू कपीमा सजिलो हुन्छ। 4 4 पछि 5 लेख्दै जानु। इन्द्रावती जुगल भनेर लेख्नुहोस् त, इन्द्रावती नदीको उद्गम स्थल भनेको चाहिँ जुगल हिमाल है, जुगल। ल जुगल हिमाल, ल है, इन्द्रावती नदीको उद्गम स्थल जुगल हिमाल लेख्नुहोस् त। छेकियो, ल ठिक छ, कपी गर्नुहोस्।
देखिनु पर्ने त के छ, मेरो बोर्ड क्लियर छैन र साथीहरू अक्षर चाहिँ क्लियर हुनु पर्यो है। क्लियर छ? च्याट गर्नुहोस् त ल, जुममा सहभागी भएका साथीहरू च्याट गर्नुहोस्। क्लियर छ नि? छैन भने म एकपल्ट क्यामेरा मिलाउँछु, नत्र कन्टिन्यू गर्छु। के छ? क्लियर छ? क्लियर हुनु पर्यो है साथीहरू। ओके। इन्द्रावतीको कहाँ जुगल हिमाल रहेछ भन्ने कुरा चाहिँ यो कसका नदी? 7वटा सहायक नदी सप्तकोशीका नदीहरूका उद्गम स्थलहरूको बारेमा हामीले पढ्यौं। अब अर्को योभन्दा पछाडि तपाईँहरू कन्टिन्यू गर्दै जानुहोस् ल। 5 पछि 6 लेख्नुहोस्। मैले त यहाँ तपाईँहरूको यहाँ यो फिगर बुझाउनको लागि मात्रै लेखिरहेको छु। त्रिशुली, यसै गरिएको चाहिँ तिब्बत, र अर्को चाहिँ मैले यहाँ लेखिदिन्छु गोसाइकुण्ड अथवा लाङटाङ क्षेत्र। यहाँ एकैचोटि लेखिदिन्छु म तपाईँहरूलाई, यो त्रिशुली भनेर लेख्नुहोस् त। त्रिशुलीको तिब्बतबाट आएको हुनलाई चाहिँ तर गोसाइकुण्ड है, गोसाइकुण्ड, यसै गरी अर्को चाहिँ लाङटाङ क्षेत्र पनि मान्छ ल। गोसाइकुण्ड स्ल्यास लाङटाङ स्ल्यास तिब्बत लेख्नुहोस् त्रिशुलीको। अनि बुढी गण्डकीको गणेश, दरौदीको बुद्ध, अस्ति भर्खरै खरिदारलाई सोधेको क्वेसन यही हो, दरौदीको बुद्ध। मर्स्याङदीको दामोदर, ठिक छ। मादीको अन्नपूर्ण, यसै गरी सेती गण्डकीको पनि यहीबाट हुन्छ, मोदीको पनि अन्नपूर्ण, काली गण्डकीको चाहिँ मुस्ताङ लेक हो। अब यसलाई मैले सरसर्ती लेखाउँछु ल। सबैभन्दा सुरुमा 6 नम्बरमा लेख्नुहोस् त त्रिशुली नदी। त्रिशुली नदी, त्रिशुली नदीको उद्गम स्थल चाहिँ साथीहरू मैले के भने, एउटा गोसाइकुण्ड है, गोसाइकुण्ड, अर्को भनेको लाङटाङ स्ल्यास दिँदै लेख्नुहोस् ल। लाङटाङ, यसै गरी गोसाइकुण्ड, र अर्को तिब्बत क्षेत्रबाट मान्छ है यसलाई चाहिँ। तिब्बत क्षेत्रबाट आएको गोसाइकुण्ड र लाङटाङ, मैले हिजो पनि भने साथीहरू है। पूर्वमा लाङटाङ र यसै गरी पश्चिममा धौलागिरीसम्म प्रभावित क्षेत्र भएको यो कुन नदीको हो साथीहरू? गण्डकी है। गण्डकी नदीको प्रभावित क्षेत्र। त्रिशुलीको उद्गम स्थल भनेको चाहिँ गोसाइकुण्ड अथवा लाङटाङ तिब्बत भनेर लेख्नुहोस्। अब बुढी गण्डकीको गणेश हिमाल 6 भनेर अर्को 7 लेख्नुहोस् त। बुढी गण्डकी गणेश हिमाल तपाईँहरू लेख्न सक्नुहुन्छ होला है। 7 भनेर लेख्नुहोस् त। बुढी गङ्गा स्ल्यास गणेश हिमाल लेख्नुहोस् त। म किन लेख्नु, बुढी गण्डकी गणेश हिमाल लेख्नुहोस् त। त्यही पनि लेखिदिन्छु साथीहरू, बुढी गण्डकी है, बुढी गण्डकी हिमाल। बुढी गण्डकी हिमालको चाहिँ कहाँ रहेछ त साथीहरू? गणेश हिमाल है। बुढी गण्डकीको उद्गम स्थल गणेश हिमाल रहेछ, गणेश हिमाल है। बुढी गण्डकीको गणेश हिमाल। अब दरौदीको बुद्ध हिमाल, अस्ति भर्खरै मैले अघि पनि भनिसकेँ। दरौदी, दरौदी भनेको गण्डकीको सबभन्दा सानो सहायक नदी। यसै गरी दरौदीको कहाँ रहेछ त? बुद्ध हिमाल रहेछ, बुद्ध हिमाल। दरौदी नदीको सहायक नदी बुद्ध हिमाल है। र यसै गरी मर्स्याङदीको दामोदर, मर्स्याङदीको, मर्स्याङदीको दामोदर, मर्स्याङदीको के छ? दामोदर, मर्स्याङदीको दामोदर भनेर लेख्नुहोस् है उद्गम स्थल। मर्स्याङदीको दामोदर कति भयो? 6, 7, 8, 9, 9वटा भइसक्यो होइन नदीहरू। अब 9 पछि बुढी गण्डकीको गणेश हिमाल, दरौदीको बुद्ध हिमाल, यसै गरी मर्स्याङदीको दामोदर। अब मादीको, यसै गरी मोदीको, यसै गरी सेती गण्डकीको, यो सबैको के हो त? अन्नपूर्ण है। सेती गण्डकी यहाँ आएर मिसिन्छ। सेती गण्डकी, यसै गरी मादी, यसै गरी मोदी, सबैको अन्नपूर्ण। यसलाई चाहिँ अन्नपूर्ण पूर्व पश्चिम राखेर रहेछ, यो चाहिँ सबैको अन्नपूर्ण है। मादी, मोदी, सेती गण्डकी अन्नपूर्ण लेख्नुहोस्। अब योभन्दा पछाडि 10 मा लेख्नुहोस्, 10 मा लेख्नुहोस् मादी, यसै गरी मोदी नदी, मादी नदी है, मोदी नदी, मादी नदी, सेती गण्डकी है, सेती गण्डकी, सेती गण्डकी, यो सबैको अन्नपूर्ण है, यो सबैको अन्नपूर्ण है। अन्नपूर्ण, अन्नपूर्ण हिमाल। अब अर्को छ काली गण्डकीको मुस्ताङ लेक, मुस्ताङ ताल है। 11 काली गण्डकी भनेको चाहिँ गण्डकी नदीको सहायक नदीहरू मध्ये सबभन्दा ठुलो सहायक नदी काली गण्डकी। काली गण्डकीको काली गण्डकीको उद्गम स्थल भनेको मुस्ताङ, मुस्ताङ लेक, मुस्ताङ लेक। ओके, मुस्ताङ लेक, काली गण्डकीको मुस्ताङ लेक है। यो भयो तपाईहरुको
गण्डकीका 7वटा सहायक नदीको उद्गम स्थल काली गण्डकीको मुस्ताङ लेक। अब 11सम्म भयो। अब अर्को 12। अब 12मा ठुलो भेरीको मुकुट हिमाल। म लेखिदिन्छु है, म चाहिँ साथीहरू तपाईँहरू सरस्वती सार नै। 12 ठुलो भेरीको मुकुट हिमाल। ठुलो भेरी, ठुलो भेरी, ठुली भेरी। ठुलो भेरीको के त साथीहरू? मुकुट हिमाल है। मुकुट हिमाल उद्गम स्थल। मुकुट हिमाल, मुकुट हिमाल। ठुलो भेरी। सानो भेरीको धौलागिरी। सानो भेरीको धौलागिरी। 12 13 सानो भेरीको धौलागिरी। सानो भेरी नदीको उद्गम स्थल भनेको चाहिँ धौलागिरी हो ल। धौलागिरी, धौलागिरी। सानो भेरीको धौलागिरी। अब 13 यो भयो। 14 तिला नदीको कान्जिरोवा है। तिला नदीको उद्गम स्थल भनेको कान्जिरोवा। कान्जिरोवा। 14 12 13 14। 15 मुगु कर्णाली। मुगु कर्णालीको लद्दाख हिमाल भन्छ है। लद्दाख हिमाल ल। लद्दाख हिमाल। 15 मुगु कर्णाली। अब हुम्ला कर्णाली तिब्बतबाट छ, यो पर्दैन अथवा लेख्दा पनि हुन्छ। 15 मुगु कर्णाली भयो। अनि बुढी गङ्गाको चाहिँ जगदुल्ला ताल 15 भयो होइन। अब 16 तपाईँहरू चाहिँ यो कर्म अनुसार लेख्नुहोस् है। यहाँ चाहिँ मैले ठाउँ नपुगेर यताउता लेखिरहेको छु। अब चाहिँ बुढी गङ्गा जगदुल्ला ताल। बुढी गङ्गा, बुढी गङ्गा नदीको उद्गम स्थल भनेको चाहिँ जगदुल्ला ताल। जगदुल्ला ताल है बुढी गङ्गाको। 16 अब अर्को 17 सेतीको सैपाल। 17 सेतीको कहाँ? सैपाल। ल यो चाहिँ के आए? अब 4-5वटाको छुटेको छ, म तपाईँलाई एकैपटक लेखाउँछु ल। 16 को चाहिँ जगदुल्ला ताल, 17 सेतीको सैपाल। ल कपी गर्नुहोस्, अरूको म तपाईँहरूलाई लेखाउँछु है साथीहरू। ल सेतीको सैपाल हिमाल भयो है, यो चाहिँ तपाईँहरूको। अब ल त साथीहरू, योभन्दा अगाडि दुधकुण्ड कहाँनिर लेखेको छ? दुधकोशी महालङ्गुर स्ल्यास महालङ्गुर पनि हो, स्ल्यास दिएर यसलाई दुधकुण्ड पनि थप्नुहोस् त। दुधकोशीको, दुधकोशीको महालङ्गुर ठिक छ, स्ल्यास दिएर दुधकुण्ड पनि लेख्नुहोस् ल। यो जुन तिब्बतको लेखा छ नि, यस्तै गरेर छैटौँ तेस्रो नम्बरमा लेख्नु भएको छ तपाईँले दुधकोशी। यो त तेस्रो नम्बरको दुधकोशीको महालङ्गुर स्ल्यास दुधकुण्ड पनि लेख्नुहोस्। क्वेसन नम्बर 14। ओके। अब 14 को के छ? मैले 14 को के भने 12 13 14 को तिला है। तिलाको कान्जिरोवा है। कान्जिरोवा हिमाली। तिलाको कान्जिरोवा है। तिला भनेको चाहिँ कर्णाली नदीको सबभन्दा सानो सहायक नदी, तिलाको कान्जिरोवा। यो भयो। अब अरू केही कुराहरू छुटेको कुराहरू म तपाईँलाई लेखाइदिन्छु। सेतीको सैपाल भयो। अब महाकाली है। ल कतिसम्म थियौँ? 17 18। महाकाली नदी, महाकाली नदीको उद्गम स्थल भनेको चाहिँ साथीहरू अघि सैपाल, अपी हिमाल है। सैपाल सेती, अपी भनेको चाहिँ महाकाली। 18मा महाकाली, अपी हिमाल भनेर लेख्नुहोस् त। महाकाली, अपी हिमाल भनेर लेख्नुहोस् है। ल अरू कुराहरू अब 19 20वटा। ल कन्काई, कन्काई नदी, कन्काई नदी लगायतका दोस्रो स्तरका सबै नदीहरू भनेर लेख्नुहोस् ल। कन्काई नदी र दोस्रो स्तरका नदी, दोस्रो स्तरका नदी, स्तरका नदी यसरी बुझ्नुपर्छ है। कहाँ लेखेका थियौँ हिजो? महाभारत पर्वत शेर्नी। महाभारत पर्वतबाट, महाभारत पर्वत, महाभारत पर्वत है। कमला नदी, कमला नदीको सिन्धुली गढी है। सिन्धुली गढी ल। सिन्धुली गढी ओके। 21 19 20 21 दोस्रो तेस्रो स्तरका नदीहरू।
तेस्रो स्तरका नदीहरूको उद्गम स्थल मैले हिजो पनि पढाएँ। शिवालय पर्वत, शिवालिक पर्वत, शिवालिक पर्वत र चुरे पर्वत। ओके, देन चाहिँ हामीले अब उद्गम स्थल पनि सबैको पढ्यौँ है। उद्गम स्थल भनेको यही रहेछ। अब यति बुझिसकेपछि तपाईँहरूलाई चाहिँ धेरै पटक इक्जाममा सोधिरहेको कुरा र अस्ति भर्खरै पिएचसीमा पनि मैले अघि पनि भने खरिदारलाई सोधेको र योभन्दा अगाडिका इक्जामहरू हेर्ने हो भने धेरै इक्जामहरूमा चाहिँ उद्गम स्थल सोधि नै रहेको छ। जति मैले कुराहरू लेखाएँ यो कुराहरू चाहिँ तपाईँले नछुटाएर पढ्नु होला है। अरू भगवान भरोसा। ओके, अब दोभान लेखौँ है, नदीहरूको दोभान। ल, दोभान भनेको दुईवटा नदीहरू मिसिएको हो है। दोभान भनेको दुईवटा नदीहरू मिसिने ठाउँ है। दोभान भनेको के? दुईवटा नदीहरूको सङ्गम हुने ठाउँ अथवा मिसिने ठाउँ है। नदीहरूको दोभान स्थल भनेर यो पनि सोधेको छ। दोभान के हो भन्नुभएको छ। दोभान भनेको दुईवटा नदीहरू मिसिएको ठाउँलाई अथवा मिसिएको ठाउँलाई चाहिँ के भन्छ? दोभान भन्छ है। ल, अब ल यो लेख्न सबैभन्दा सुरु हो, ठिक छ। अरुण नदी, अरुण नदी र सभा खोला, अरुण नदी र सभा खोला, अरुण नदी र सभा खोला, अरुण नदी र सभा खोला चाहिँ तुमलिङ टार है। तुमलिङ टार, तुमलिङ टार कहाँ पर्छ थाहा छ त साथीहरू? तुमलिङ टार सङ्खुवा सभामा पर्छ है। सङ्खुवा सभा, सङ्खुवा सभा। अरुण नदी र सभा खोलाको मिश्रण हुने ठाउँ अथवा दोभान हुने ठाउँ भनेको तुमलिङ टार। सङ्खुवा जिल्लामा अवस्थित रहेको तुमलिङ टारमा के हुँदो रहेछ? अरुण नदी र सभा खोला मिसिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। इन्द्रावती र सुनकोशी, इन्द्रावती र सुनकोशी र के? सुनकोशी, सुनकोशी। इन्द्रावती र सुनकोशीको दोलाल घाटमा हुन्छ। र दोलाल घाट कहाँ पर्छ थाहा छ? दोलाल घाट, दोलाल घाट काभ्रे, काभ्रेको दोलाल घाटमा के हुन्छ साथीहरू? इन्द्रावती र सुनकोशीको मिश्रण हुन्छ। ल, 2। 3मा लेख्नुहोस् काली गण्डकी र रिडी, काली गण्डकी र रिडी। काली गण्डकी र रिडीको दोभान स्थल भनेको रुरु क्षेत्र। थाहा छ नि तपाईँलाई रुरु क्षेत्र? रुरु क्षेत्र। 3, 4 रुरु क्षेत्र लेखिहाल्नु न। गुल्मी, पाल्पा, स्याङ्जा है। स्याङ्जा दोभानमा पर्छ चाहिँ। ल, सिमाना रुरु क्षेत्रमा गएर काली गण्डकी र रिडी। अब अर्को इन्द्रावती सुनकोशी आइहाल्यो। कोका नदी, कोका नदी र कोशी नदी, कोका नदी र कोशी नदीको ब्राहा क्षेत्र, ब्राहा क्षेत्र कहाँ पर्छ थाहा छ? सुनसरीमा पर्छ है। ब्राहा क्षेत्र सुनसरी, सुनसरी। ब्राहा क्षेत्र कहाँ? सुनसरी। कोका नदी र कोशी नदीको ब्राहा क्षेत्र सुनसरी। ठुलो भेरी र नरसिंहघाट, ठुलो भेरी र नरसिंहघाट।
डल्ले, यो डल्ले भन्ने ठाउँ जाजरकोटमा पर्छ है, जाजरकोट। सानो भेरी र ठुलो भेरी पनि जाजरकोटमै पर्छ। अर्को लेख्नुहोस्, छ सानो भेरी र ठुलो भेरी। सानो भेरी र ठुलो भेरी, सानो भेरी र ठुलो भेरीको दोभान कहाँ हुन्छ भने रिम्नामा हुन्छ। यो रिम्ना पनि कहाँ पर्छ त साथीहरू? जाजरकोट र रुकुमको सिमानामा पर्छ। जाजरकोट, रुकुम, जाजरकोट र रुकुम है। सानो भेरी र ठुलो भेरीको रिम्नामा हुन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। दरौदी र मर्स्याङ्दी, दरौदी र मर्स्याङ्दी, मर मर्स्याङ्दी है, मर्स्याङ्दी, दरौदी र यसै गरी मर्स्याङ्दीको मजुवा खैरेनी, मजुवा खैरेनी, यो चाहिँ तनहुँमा पर्छ ल। तनहुँ, हामी कति 7 सम्म पुग्यौँ है। ल अब अर्को 8 लेख्नुहोस्, निकास खोला, निकास खोला र खर्के खोला, खर्के भन्छ, खर्के है, खर्के, खर्के खोला, वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेत। ल, छिटो भएको छैन नि साथीहरू? 3 नम्बरको के छ? रिडी, काली गण्डकी र रिडी रुरु क्षेत्र, गुल्मी, पाल्पा, स्याङ्जाको क्षेत्र होइन। ल ल ल साथीहरू, छिटो भएको छ, के अरे भन्नु होला है, स्पिड कस्तो लागिरहेको छ। मादी र सेती नदी, मादी र के सेती नदीको चाहिँ दमौली तनहुँ, मादी र सेती नदी, मादी र सेती नदी चाहिँ दमौली तनहुँ, दमौली तनहुँ है, दमौली तनहुँ, दमौली तनहुँ है, दमौली तनहुँ। 10 मा लेख्नुहोस्, हुम्ला कर्णाली र मुगु कर्णाली, चिरगाउँ भन्ने ठाउँमा हुन्छ है। हुम्ला कर्णाली र मुगु कर्णाली, मुगु कर्णाली, चिरगाउँ, चिरगाउँ, हुम्ला कर्णाली र मुगु कर्णाली, चिरगाउँ। 10, अब 11, यहाँ लेखेको तल बुझेको छ 11, 10 लेखिएको रहेछ, माथि लेखौँला है, केही छैन ल। अब त्रिशुली र बुढी गण्डकी, 11 मैले माथि लेख्दिएँ ल, ठाउँ छ 11। त्रिशुली र बुढी गण्डकी, बेनीघाट, बेनीघाट धादिङमा पर्छ ल। ओके साथीहरू, धादिङ। ल, यति कुराहरू पढ्नुभयो भने तपाईँहरूले नदीको उद्गम स्थल यति पढेपछि इक्जामको लागि पुग्छ तपाईँहरूलाई है। सरसर्ती मैले मुख्य सबै नदीहरूको तपाईँलाई लेखाइसकेको छु। त्रिशुली र बुढी गण्डकी, बेनीघाट, धादिङ, माथिको बुझिन्छ नि 11। मैले तपाईँहरू सरसर्ती चाहिँ तपाईँहरूले लेख्नु पर्यो। म आइहालेँ ल साथीहरू, पानी पिएर लेख्दै गर्नु, तपाईँहरू कपी गर्नु, म पानी ढिलो गरेर ओके, अब हामीहरू कहाँ पुग्दै थियौँ साथीहरू? नदीको दोभानमा पुग्दै थियौँ है। कपी गर्नुभयो? माथि लेखेको छ 11, 10, यहाँ ठाउँ नपुगेर मैले माथि लेखेको ल।
कपी गर्न साथीहरू। अब अर्को टपिकमा लान्छु तपाईँहरूलाई। यही होइन, जलस्रोतकै अर्कोमा। ओके, अब अब नेपालका नेपालका नदीहरूका नेपालका नदीहरूका पौराणिक नामहरू। पौराणिक नामहरू, नेपालका नदीहरूका पौराणिक नामहरू। ल मैले यहाँबाट फेरि एकबाट सुरु गरेँ ल। नेपालका नदीहरूका पौराणिक नामहरू। के लेख्नु, किन यस्तो तर्केको बोर्ड? ओके, नेपालका नदीहरूका पौराणिक नामहरू भनेर लेख्नुहोस्। त्रिशुली, धर्मधारा है, त्रिशुलीको धर्मधारा। दरौदी, विश्वधारा। बुढी गण्डकी, यशोधरा। बुढी गण्डकीको यशोधारा है। तिलाउ, तिलोत्मा। 4, तिलाउ तिलोत्मा है। अरुण, महाप्रभा। मर्स्याङ्दी, शीत प्रभा है। मर्स्याङ्दी, शीत प्रभा। 5, 6 सजिलो है। अरुण महाप्रभा, मर्स्याङ्दीके शीत प्रभा। दुधकोशी, भद्रावती। राप्ती, अचिरावती। राप्ती अचिरावती है। ल, राप्ती अचिरावती। 8 सम्म गयौँ। 9, माडी नदी। माडी नदीलाई माण्डवी भन्छ है। माडी नदी के त माण्डवी भन्ने कुरा बुझ्नु पर्यो। हनुमती, हनुमन्ते। हनुमतीको हनुमन्ते है। हनुमतीको हनुमन्ते। 9, 8, 9, 10। अब तमोर, दुखदी है। तमरको दुखदी। 12, काली गण्डकी। काली गण्डकी, कृष्ण गण्डकी। अस्ति बालेले भत्काएको टुकुचा खोला त इच्छुमती है। 12, 13, टुकुचा खोला सुन्नुभयो होला नि, बालीले भत्काएको टुकुचा खोला। त्यो टुकुचा खोला भनेको इच्छुमती हो है। टुकुचा खोला, टुकुचा खोला, इच्छुमती। टुकुचा खोला, इच्छुमती। ल, यो भए के छ, केही भन्नुपर्ने छ साथीहरू? सांस्कृतिक नाम, पौराणिक नाम, त्यही त हो नि। पौराणिक नाम, संस्कृति नाम भन्ने पनि लेख्दा हुन्छ। एउटै हो कुरो है। संस्कृत नाम, पौराणिक नाम। ल, सोध्नु पर्ने छ भने च्याट गर्नुहोस् जुमका साथीहरूले।
6 नम्बरको के लेखेँ मैले, मर्स्याङ्दी है, मर्स्याङ्दी शीतप्रभा टुकुचा खोला इच्छुमती। मैले लेख्दै गर्दाखेरि तपाईँहरू चाहिँ लेख्नु न सजिलो हुन्छ क्या, मैले बोलिरहेको हुन्छु नि त्यति बेला। ओके, छेक्नुभयो? ल मैले छेकिनँ नि त। ल लेख्नुहोस् है, मैले छेकिनँ। माडी मान्डवी लेखियो है, मनोहराको पनि लेखियो, एउटा मनोहराको बाँकी रह्यो जस्तो लाग्यो। ल अब मनोहरा लेखिएन है, 13 14 मनोहरा, मनोहराको मनोमती, मनोहराको मनोमती पौराणिक नाम। अर्को कर्णाली, पञ्चेश्वरी। ल के भए नेपालका नदीहरूका पौराणिक नाम अथवा संस्कृत नाम, र यो पनि छेकिन्छ। यस्तै छ साथीहरू। 7 नम्बर 9 नम्बरको के लेखेको छ, 9 नम्बरको माडी नदी माण्डवी है, माडी नदी, माडी नदीलाई चाहिँ माण्डवी भनिन्छ भने त्यही हो। ओके, अब चाहिँ योभन्दा पछाडि म तपाईँहरूलाई मैले बोल्दै गर्दाखेरि तपाईँहरू लेख्नु न सजिलो हुन्छ, यसरी एक एक गर्दै भन्दा मैले बोलेरै लेखिरहेको हुन्छु। अरुण महापर्वा 5 को। ल ठिक छ, अगाडि बढौँ। ल 3 नम्बरको तिनाउ तिलोत्मा, तिलाउ भएको छ। ल तिनाउ, तिनाउ तिलोत्मा है, तिनाउ गराउँछ, तिलाउ भएछ लेख्दा नि, तिनाउ तिलोत्मा। ओके, अब अगाडि बढौँ। नेपालका तालहरू, समय छैन। नेपालका प्रमुख तालहरू भनेर लेख्नुहोस्। आज कति सकिन्छ, कति बजेको छ? ल कति सकिन्छ, अरू भोलि कन्टिन्यू गरौँला नि। नेपालका प्रमुख तालहरू, नेपालका प्रमुख तालहरू, नेपालका प्रमुख तालहरू, नेपालका प्रमुख तालहरू। ल नेपालका प्रमुख तालहरू भनेर तपाईँहरूले चाहिँ माथि यसको शीर्षक दिनुहोस्। ल चितवन, फेवाताल, रूपाताल है, फेवाताल, रूपाताल, बेगनासताल, फेवाताल, रूपाताल, बेगनासताल, मैदीताल, मैदीताल, स्यार्खुताल है, स्यार्खुताल, खास्टेताल। र यी तालहरू चाहिँ चितवनमा अवस्थित रहेका प्रसिद्ध स्यार्खु है, स्यार्पु चाहिँ रुकुम पश्चिममा पर्छ, स्यार्खु चाहिँ चितवनमा पर्छ। फेवाताल, रूपाताल, बेगनासताल, मैदीताल, यसै गरी स्यार्खुताल, खास्टेताल गरेर यी भनेका चाहिँ के हुन्छ, चितवनमा परेका तालहरू, चितवनमा अवस्थित रहेका तालहरू। अर्को रसुवा, गोसाइकुण्ड है, गोसाइकुण्ड, भैरवकुण्ड, गोसाइकुण्ड, भैरवकुण्ड। हेर्नुहोस् है, गोसाइकुण्ड, भैरवकुण्ड, अनि विद्याकी देवी सरस्वती कुण्ड, सरस्वती कुण्ड, लामो नाक भएको गणेश, गणेश कुण्ड, लामो नाक भएको गणेश कुण्ड, गणेशकी आमा पार्वती कुण्ड है, गणेशकी आमा पार्वती कुण्ड। अनि सुन्नु भएको छ नि, दुधलाई के अरे, नागलाई अथवा सर्पलाई दुध पिलायो भने विष हुन्छ, त्यो पनि त्यही हो, दुईटा। सर्प भनेको के, नाग, नाग, नागकुण्ड है, नागकुण्ड के हुन्छ, दुध पिलायो भने विष हुन्छ, दुधकुण्ड। यी कुण्डहरू भनेका चाहिँ के हुन् त,
दुध कुण्ड है। विद्याकी देवी सरस्वती कुण्ड, लामो नाक भएको गणेश, गणेशकी आमा पार्वती होइन। सर्पलाई दुध खुवायो भने के हुन्छ? विष हुन्छ। सर्प भनेको नाग, नाग कुण्ड, दुध कुण्ड, यी भनेका के हुन् त? रसुवा जिल्लामा अवस्थित रहेका तालहरू अथवा कुण्डहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। दुई, रसुवा कुण्ड। ल कपी गर्नुहोस् है छिटो छिटो साथीहरू। अब दाङ। दाङ जिल्लामा अवस्थित रहेका प्रमुख तालहरू भनेको बाह्रकुने ताल र बाह्रकुने ताल दाङमा पर्छ, र अर्को किचकन्नी ताल है। किचकनी ताल पनि कहाँ पर्छ त? दाङमै पर्छ। ल ह्यान्ड राइटिङ बुझ्नु पर्यो है साथीहरू। ए मैले चितवनमा लेखेँ, सरी ल, सरी फर द्याट है। सरी साथीहरू, यहाँ छिटो छिटो लेख्दाखेरि कास्की लेख्नु पर्ने चितवन भएछ, सरी फर द्याट। कास्की जिल्ला फेवाताल, रूपाताल, बेगनासताल, मैदेताल, स्यार्पुताल, खास्टेताल। सरी, ओके, सरी सरी। कास्की हुनुपर्ने, चितवन लेखिएछ। छिटो छिटो लेख्दाखेरि कास्की, त्यो करेक्सन गर्नुहोस्। कास्की नै लेख्न खोजेको, छिटो छिटो चितवन भएछ। ए अब दाङ भयो होइन। ल पाल्पामा सुके ताल छ, नन्दन ताल छ, यसै गरी सत्यवती ताल छ। पाल्पा जिल्लामा अवस्थित रहेका प्रसिद्ध तालहरू: सत्यवती ताल, नन्दन ताल, के ताल? सुके ताल। अब मुगु। ल मुगु भनेर लेख्नुहोस्। महेन्द्र ताल, यसै गरी पाप कुण्ड पनि पर्छ है। ल पाप कुण्ड पनि पर्छ भन्ने कुरा बुझ्नु पर्यो, र छायानाथ पनि पर्छ, छायानाथ ताल। धार्मिक स्थल पनि हो, ताल पनि। मुगु। चितवन, चितवन भनेर लेख्नुहोस्। तमोर भैला ताल, सोह्र, 16 हजारी ताल, 20 हजारी ताल। नन्द भाउजू ताल। विषहजारी ताल, नन्द भाउजू ताल, यसै गरी तमोर घैला ताल भनेका चितवनमा अवस्थित रहेका प्रसिद्ध तालहरू हुन्। यो पनि जान्नु पर्यो है। ओके, साथीहरूले च्याट गर्नु होला, आफूलाई लागेको कुराहरू म तपाईँलाई क्लियर गर्दै हाल्छु, त्यसमा समस्या छैन है। जुमको फेसबुक लाइभ मार्फत सुनिरहनु भएका साथीहरूले त्यहाँ जुम आइडी पासवर्ड दिएको छ होला, तपाईँहरू पनि जुममा नै बसेर लिन सकिन्छ। हामी चाहिँ नयाँ कक्षाकै प्रारम्भ चरणमा भएको कारणले गर्दाखेरि तपाईँहरूले सबैजनाले लादिनुहोस् है। ल अब म्याग्दी, म्याग्दीमा भाले बाँच्ने ताल है। म्याग्दी, भाले बाँच्ने ताल, म्याग्दी, भाले बाँच्ने ताल। भाले बाँच्ने ताल कहाँ पर्छ त? म्याग्दीमा पर्छ। 7, कपी गरेर हुनु भएको छ। 8, बागलुङ, रुद्रताल।
बागलुङ रुद्रताल। रुद्रताल बागलुङ है। ल कपी गरोस् अनि म मेटाएर माथि लेख्छु। रुद्रताल चाहिँ बागलुङमा पर्छ, म्याग्दीमा भाले बाँच्ने ताल भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो। लेख्दाखेरि मात्रै अघि भएको होला, ठिक छ, केही छैन, त्यो बुझिसक्नु भएको छ। यहाँ कास चितवन। ओके, लास्टको देखिएन, बागलुङ रुद्रताल लेख्नुहोस् त। धेरै ताल नलेखौँ। हुन त नोट त पाइहाल्नुहुन्छ तपाईँहरूले होइन, मैले मुख्य मुख्य लेखाइरहेको छु तपाईँहरूलाई। कति हुन त तालहरू कति छन्, कतिसम्म पुग्यो लास्टमा बागलुङ रुद्र ताल लेखाएको थिएँ मैले, कतिसम्म पुगेको थियो तपाईँहरूले आफै नम्बरिङ गर्नु होला। मैले चाहिँ अहिले 10 लेखेँ ल। से फोक्सुन्डो ताल डोल्पा। से फोक्सुन्डो ताल। अन्य कुराहरू तपाईँलाई नोट पाइहाल्नुहुन्छ, त्यसमा पनि हेर्नु होला है। से फोक्सुन्डो ताल डोल्पा लेख्नुहोस्। के भयो साथीहरू? लेखौँ सर, इक्जाममा आउने जति भन्नुभएको छ, ल ठिक छ। आउनु त अब कहाँबाट सोच सोच। ल, त्यो भन्नै सकिँदैन नि। मुख्य मुख्य लेखाइदिन्छु, अरू कुराहरू तपाईँले नोटमा पाइहाल्नुहुन्छ है। अनि जगदुल्ला ताल डोल्पा भएछ। जगदुल्ला ताल पनि पर्छ, पुथा ताल पनि पर्छ। ल, यो चाहिँ प्रमुख तालहरू है, डोल्पामा अवस्थित रहेका प्रमुख तालहरू। तपाईँले यति कुरा, पुथा ताल है, पुथा। ल, यो चाहिँ डोल्पा जिल्लामा अवस्थित रहेका प्रमुख तालहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। से फुक्सुन्डो ताल होइन। ल, के कपी गर्नु होला है। अब गोर्खा लेखौँ। कञ्चुमन ताल, काल पोखरी, नाग पोखरी यहाँ पनि पर्छ है। नाग पोखरी, रुन्चे ताल, रुन्चे ताल पनि पर्छ है गोर्खामा। ल, 11 गोर्खामा पर्ने प्रसिद्ध रहेका तालहरू यो भए गोर्खाका। रूपन्देही, गजेरी ताल। प्रमुखहरू लेखाइदिन्छु, अन्य कुराहरू नोटमा पाइहाल्नुहुन्छ है साथीहरू। यहाँ सबै लेखाएर सम्भवै हुँदैन तालहरू। कञ्चनपुर, झिलामिला ताल, झिलामिला ताल, बन्दा ताल, शोभा ताल, प्यारा ताल, लाल पोखरी पनि पर्छ है। ल, कञ्चनपुरकै। ल, झिलामिला ताल है र रङ फेर्ने ताल पनि भनिन्छ यसलाई चाहिँ, झिलामिला ताल, यो पनि सोधिरहेकै छ। तेह्रमा लेख्नुहोस्। सङ्खुवा सभा। सङ्खुवा सभामा सिद्ध पोखरी, यसै गरी सभा पोखरी पर्छन् है। सभा पोखरी, सिद्ध पोखरी, सङ्खुवा सभा। लमजुङ,
इन्द्र पोखरी भन्ने पनि छ है लमजुङमा। इन्द्र पोखरी, बाह्र पोखरी। ल लमजुङ, इन्द्र पोखरी, बाह्र पोखरी। न त कपी गर्नुहोस्। इन्द्र पोखरी, बाह्र पोखरी, लमजुङ। ठिक छ। मैले बागुङताल रुद्र लेखाएको थिएँ होला अगाडि, त्यो तल छेकेकोमा बागुङताल रुद्र है। अगाडि त्यो नलेखेकाहरू लेख्नुहोस् त, बागलुङताल रुद्र। अहिले तल छेक्यो भन्नुभएको छ धेरैजना साथी, त्यो रुद्र बागलुङ भनेर लेखाएको थिएँ त्यहाँ चाहिँ, बागलुङ रुद्र ताल। त्यही हो। च्याट गर्नु होला साथीहरूले है। ठिक छ, अगाडि बढौँ। 11 को चाहिँ कञ्छुमन ताल, यसै गरी काल पोखरी, नाग पोखरी, रुन्चे ताल है। यो चाहिँ गोर्खा जिल्लामा अवस्थित रहेका प्रसिद्ध तालहरू हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल कञ्छुमन हो त्यो। ल अलिकति यहाँ ह्यान्ड राइटिङहरू स्मार्ट बोर्ड भएको कारणले गर्दा यसले खासै ऊ जस्तो हुँदैन कि, त्यस कारण कि त अलिक ढिलो लेख्नुपर्छ। ढिला लेख्यो भने टाइम वेस्ट हुन्छ साथीहरू तपाईँहरूकै, अनि त्यही भएर ढिलो लेखौँला केही छैन। यति स्पिड चाहिँ जानै पर्छ क्या साथीहरू है। ल लमजुङ भयो। अब उदयपुर, जोगिदह। जोगिदह उदयपुरमा पर्छ, जोगिदह है। सुर्खेत, सुर्खेतको बुलबुले ताल है। सुर्खेत, सुर्खेतको बुलबुले ताल। सिमरखदह, सिमरखानी दह, त्यसै गरी मुरलीदह। यो सबै कहाँ पर्छ त? सुर्खेतमा पर्छ है। मुरलीदह, सिमराखानी दह, बुलबुले ताल। ओके, 16 मेटौँ साथीहरू। सुर्खेत जिल्लामा अवस्थित रहेका प्रसिद्ध बुलबुले ताल, सिमराखानी दह, मुरलीदह है। 16। अब 17, हामी 17 नम्बरमा प्रवेश गरेका छौँ। रुकुम पूर्व, रुकुमकोट ताल, रुकुमकोट ताल, रुक्मिनी दह, रुक्मिनी दह। ल रुक्मिनी, रुक्मिनी दह, रुकुम पश्चिम, स्यार्पु ताल। स्यार्पु भन्यो भने चाहिँ साथीहरू कास्की, स्यार्पु ताल भन्यो भने चाहिँ रुकुम पश्चिम। ल यो कुरामा तपाईँले नझुकिनु होला। हेर्नुहोस् त, अघि मैले स्यार्पु ताल भनेको कास्कीमा लेखाएको थिएँ, स्यार्पु ताल भनेको कास्की, रुकुम पश्चिममा चाहिँ स्यार्पु। ल पुमा तपाईँहरू यसमा फेरि नझुकिनु होला है। मकवानपुर, इन्द्र सरोवर ताल। मकवानपुर, इन्द्र सरोवर ताल है। यसै गरी भोजपुर, काल पोखरी। भोजपुर, काल पोखरी। डोटी, खप्तर ताल। बारा, कामिनी दह, कामिनी दह। दोलखा,
जटापोखरी, जटापोखरी, चोछो रोल्पा हिमताल, हिमतालको त्यो पनि मैले यसमा लेखाइदिएँ ल। जटापोखरी, चोछो रोल्पा हिमताल दोलखामा पर्छ। कपिल वस्तु, जागिरा ताल, जगदीशपुर ताल, ल जगदीशपुर ताल, यसै गरी जागिरे ताल चाहिँ कपिलवस्तु जिल्लामा अवस्थित रहेका प्रसिद्ध तालहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। कैलाली, घोडाघोडी, घोडा, ल खनिया ताल, यसै गरी घोडाघोडी ताल कैलालीमा पर्छ। हेर्नुहोस् त, कैलाली तालमा के घोडाघोडी ताल, यसै गरी मनाङ, तिलिचो ताल, तिलिचो ताल है, तिलिचो ताल। ल ल तिलिचो ताल, मनाङ, मनाङ तिलिचो ताल ल अन्तिममा लेखाएको चाहिँ। कति तालहरू लेख्ने साथीहरू अझै? ल म अझै केही प्रमुख तालहरू लेखाउँछु, अन्य कुराहरू चाहिँ तपाईँहरूकोमा पाइहाल्नुहुन्छ ल नोटमा। अझै एक दुईवटा लेखौँ, आज बाँकी छ। र 4 मिनटमा तालहरूकै बारेमा गरौँ, अन्य कुराहरूलाई भोलि टुङ्ग्याउँला ल। अन्तिम कति नम्बरसम्म लेखाएको थियो? 25 कि कति कति लेखसम्म थियो अन्तिम? मैले मेटाएँ 25 कि कति, 25 जस्तो लाग्छ। कति हो? 25सम्म हो। ल अब 26 लेखौँ है, अथवा तपाईँले जेबाट कन्टिन्यू गर्दा पनि हुन्छ। मैले यहाँ प्रमुख तालहरू लेखाइरहेको छु तपाईँहरूलाई। आजको सेसन अरू चाहिँ मैले फेरि तपाईँहरूलाई उ गर्छु है। ल ललितपुर, नोट दिइहाल्छु, तपाईँले नोटबाट हेर्नु होला है अन्य केही कुराहरू, तालहरू। 28, 27, यसै गरी 28। बझाङ, बझाङमा सुर्मा सरोवर ल। सुर्मा सरोवर पनि धेरै पटक एक्जाममा सोधेको छ, सुर्मा सरोवर ताल कुन जिल्लामा अवस्थित रहेको छ भनेर। सुर्मा सरोवर ताल कहाँ रहेछ त? बझाङ जिल्लामा रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यसै गरी अब सल्यान, सल्यान है, कुपिण्डे दह, कछुवा दह सल्यानमा पर्छन्। कुपिण्डे दह, यसै गरी कछुवा दह सल्यान। 28, 29, 30। बाँके, बागेश्वरी मन्दिरमा अवस्थित रहेको बागेश्वरी पोखरी, अथवा ताल भनौँ न यसलाई, पोखरी ताल। ल बाँके। अब दामोदर कुण्ड, तप्तकुण्ड। ल दामोदर कुण्ड, तप्तकुण्ड। 31 भयो होइन, 32। धादिङ, गङ्गा जमुना ताल।
सर्लाही भरतताल। माई पोखरी र हाँस पोखरी है। एकचोटि मैले सरसर्ती भनिदिन्छु, यो चाहिँ तपाईँहरू हेर्नु है त। ललितपुर नागदह, बझाङ सुर्मा सरोवर, सल्यान कुपिने दह कछुवा दह, बाँके बागेश्वरी पोखरी ताल, मुस्ताङ दामोदर कुण्ड तप्त कुण्ड, धादिङ गङ्गा जमुना ताल, तेह्रथुम ढुकुर पोखरी, सर्लाही भरत ताल, इलाम माई पोखरी हाँस पोखरी। मैले प्रमुख तालहरू कुण्डहरू लेखाएको छु। अन्य कुराहरू नोटमा पाइहाल्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले हेर्नु होला है। सबै अब लेखाएर एउटा क्लास सकिन्छ। यसमा चाहिँ त्यो प्रमुख चाहिँ मैले लेखाइसकेको छु। अन्य चाहिँ अब तपाईँले नोट पाइहाल्नुहुन्छ, नोटमा हेर्नु होला है।